भजन संग्रह 80 अध्याय इजरायली राष्ट्रको पुनस्थापनको लागि प्रार्थना। हे इजरायलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाललाई चाहिँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो खरुबहरूको बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। इफ्राइम, बेन्यामिन र मनुष्यको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनस्थापना गर्नुहोस्, आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दम्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनस्थापन गर्नुहोस्, आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिश्र देशबाट एउटा दागको बोट ल्याउनुभयो, तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिङ्गाले शक्तिशाली देवदारुका रुखहरू रोपिए, छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्? जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्, त्यसबाट तल दृष्टि गर्नुहोस्, यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नुभएको त्यस बिरुवाको, त्यस छोराको, जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ, तपाईँका दागको बोट काटेर ढालिएको छ, आगोले डराएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिल्यै पिठ्यु फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँको नाउँको पुकारा गर्नेछौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनस्थापना गर्नुहोस्, आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ।